नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 15 गते शनिबार, इस्वीसम्म 2022 अक्टोबर 1 तारिक। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, नागरिकता विधेयक, गठबन्धनको बैठक, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। शुक्र अस्त भए पनि दुर्गा पूजाको नित्य कर्ममा बाधा नहुने, वर्षाले दिक्तेलमा एउटा घर भत्कियो, ग्रामीण सडक अवरुद्ध, दशैंको मुखमा परदेश लाग्नेहरू रुँदै बिदा, महाकवि देवकोटाको भवन उद्घाटन गरियो, पूर्व राजा शाहद्वारा दशैंको शुभकामना, देशलाई असफलतातर्फ धकेल्न नहुनेमा जोड, पार्टीभित्र विद्रोह गर्नुपर्ने बेला आएको गगन थापाको भनाई, माफी नमागेसम्म 10 बुँदेलाई टिकट नदिने ओलीको अडान, भ्रष्टाचारीले गर्दा नेताहरूले विश्वास गुमाउँदै गएको माधव कुमार नेपालको टिप्पणी, राजेन्द्र महतोले छाडे धनुषा 3, काठमाडौँ 1बाट रापरपाको उम्मेद्वार बन्ने रविन्द्र मिश्रको औपचारिक घोषणा, संसदमा गर्व गर्न लायक भूमिका निभाउने प्रतिबद्धता, एमाले नेता राजेन्द्र राईले दिए प्रमुख प्रशासकीय अधिकृतलाई ज्यान मार्ने धम्की, अख्तियारलाई समेत नभएको अधिकार प्रयोग गर्दै निर्वाचन आयोग, रुकुम पश्चिममा काङ्ग्रेसलाई कुनै क्षेत्र नदिने माओवादीको अडान, बाँकीबाट हराइएका 2 बालिका पोखराको लुम्लेको होटेलमा फेला, सल्यान जीव दुर्घटना, बचेका 1 मात्रै घाइतेको पनि मृत्यु, मृतक संख्या 9 पुग्यो, लाल मोहम्मद हत्या प्रकरण 3 जना सार्वजनिक, 3 जना 21 वर्ष मुनिका, नेपालमा मनसुन अन्त्य हुँदै अब ठुलो पानी नपर्ने, भारतमा अविवाहित महिलाले 24 हप्तासम्मको गर्भवतन गराउन सक्ने, र अफगानिस्तानको राजधानीमा आत्मघाती विस्फोट हुँदा 19 जनाको मृत्यु। अब सुन्नुहोस् पुरा समाचार। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले शुक्र अस्त भए पनि प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु भएको दुर्गा पूजामा कुनै बाधा नपर्ने जनाएको छ। गएको सोमबारदेखि शारदीय नवरात्र सुरु भई नित्य कर्मका रूपमा दुर्गा पूजा र आराधना चलिरहेका बेला हिजो शुक्रबारदेखि शुक्र अस्त भएकाले केही मानिसले असर पर्ने भनी सोचेको चर्चा शास्त्रीय रूपमा सही नभएको समितिले जानकारी गराएको छ। समितिका अध्यक्ष प्रा श्रीकृष्ण अधिकारी दुर्गा पूजा प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्मको नित्य कर्म भएकाले शुक्र अस्तको कुनै दोष नलाग्ने बताउनु भएको छ। शुक्र तथा बृहस्पति अस्त भएका बेला विवाह, व्रतबन्ध, ठुला यज्ञ, तलाउ खन्ने, चौतारा बनाउने, घरको जग राख्ने, घर सर्ने, व्रत प्रतिष्ठा गर्ने लगायत कर्म भने गर्न नहुने शास्त्रीय वचन रहेको छ। तर विजय दशमी पछि मान्यजनबाट टीका थाप्न, कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गर्न, आकाश दीपदान र तुलसीको विशेष पूजा आराधना गर्न पनि शुक्र अस्तले केही फरक पार्दैन। तिहार मनाउन पनि शुक्र अस्तको दोष छैन, पासनी पनि गर्न हुनेछ। हिजो अस्त भएको शुक्र मक्सिर पहिलो हप्ता उदय हुने समितिले जनाएको छ। शुक्र उदय भएपछि मक्सिर 10 गतेपछि मात्र यस वर्षको विवाह तथा व्रतबन्धको साइत दिएको समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलको भनाइरहेको छ। भारी वर्षाका कारण खोटाङको दिक्तेलमा एउटा घर ढलेको छ भने विभिन्न स्थानमा भलपस्ता क्षति पुगेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलका कुलबहादुर बस्नेतको 3 तले घर हिजो रातिको वर्षाले भत्किएको प्रहरीले जनाएको छ। बस्नेतको घर ढुङ्गा माटो प्रयोग गरेर बनाइएको थियो। घर भत्किएपछि बस्नेत परिवार आफन्तका आश्रय लिएर बसेका छन्। वर्षाकै कारण दिक्तेलको ढोडे पुछारका नरेन्द्र राईको घरमा समेत क्षति पुगेको छ। सोही ठाउँका नारायण राईको घरमा भलपानी पस्ता बस्न नमिल्ने भएको छ। वर्षाका कारण जिल्लाका सबै ग्रामीण सडक अवरुद्ध बनेका छन्। बाटो अवरुद्ध भएपछि दशैं मनाउन विभिन्न ठाउँबाट घर फर्किएका जिल्लावासी पैदल यात्रा गर्न बाध्य बनेका छन्। हिन्दू नेपालीहरूको महान पर्व दशैंले छोइसकेको छ। कामको सिलसिलामा देश विदेशका विभिन्न ठाउँमा पुगेकाहरू दशैंको बेला आफ्नो घर गाउँ फर्किन्छन्। यति बेला शहर छोडेर गाउँ फर्किनेहरूको लर्को लागेको छ। धेरै मानिसहरू दशैं मनाउन आफ्नो गाउँघर फर्किरहेका बेला केही भने यही नै बेला देश छोड्ने बाध्यतामा परेका छन्। हिजो शुक्रबार दशैंको 5औं दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशीहरूको लर्को देखिन्थ्यो। अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वारमा आफ्नो कागज पत्र र सुटकेस बोकेकाहरूको लामो
लामो लाइन लागेको थियो। तीमध्ये धेरैजना चाडबाडको मुखमा आफन्तसँग छुट्टिनु पर्दाको पीडामा देखिएका थिए। केही टीका र आशीर्वाद बोकेर वैदेशिक रोजगारीमा जाँदै थिए भने कोही आफ्ना छोराछोरीसँग दशैं मनाउन विदेश जानेहरू रहेका थिए। महाकवि लक्ष्मीप्रसाद देवकोटाको भवन कविकुञ्ज उद्घाटन भएको छ। दशैंको अवसर पार्दै निर्माणको जिम्मेवारी पाएको नेपाल प्रज्ञा प्रतिष्ठानले हिजो शुक्रबार भवनको उद्घाटन गरेको छ। 12 आना 1 दाम क्षेत्रफलमा फैलिएको यो भवनलाई प्रतिष्ठानले संग्रहालयको रूपमा सर्वसाधारणलाई खुल्ला राख्ने जनाएको छ। सोही अनुसार संग्रहालयको भुइँतलामा देवकोटालाई सरस्वतीको प्रतीक मान्दै सरस्वतीको प्रतिमा अनि श्रव्य दृश्य सामग्री राखिएका छन्। भारतको दिल्लीको एक भेलामा देवकोटाले बसेर पागल कविता वाचन गरिरहेको फोटो भेटेपछि प्रतिष्ठानले दुरुस्तै देखिने शालिग पनि बनाउन लगाएको थियो। त्यसलाई संग्रहालयमा राखिएको छ। त्यसैगरी संग्रहालयमा देवकोटाले आफ्नो जीवनकालमा प्रयोग गरेका भाँडाकुँडाहरू लगायतका लुगाहरू र अन्य सामग्रीहरू राखिएका छन्। भवन निर्माण क्रममा यहाँ जाँतो भेटिएको थियो, त्यसलाई पनि यहाँ राखिएको छ। देवकोटाले आफ्नो जीवनकालमा लेखेका कविता, खण्ड काव्य, समालोचना, भूमिका, अनुवाद लगायत जति पनि सामग्री छन् ती सामग्री पनि राखिएका छन्। त्यसबाहेक उनका प्रकाशित अप्रकाशित कृतिका पाण्डुलिपि पनि त्यहाँ रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देशलाई असफलतातर्फ धकेल्न नहुनेमा जोड दिनु भएको छ। हिजो भिडियो सन्देश मार्फत दशैंको शुभकामना व्यक्त गरी उहाँले अहिले देशको राष्ट्रिय तर इतिहास सर्वाधिक संकटापन्न स्थितिमा रहेको समेत उल्लेख गर्नु भएको छ। 1.5 दशकको राजनीतिक अभ्यासले कोर्स करेक्सनको अपरियता सिद्ध गरेको भन्दै उहाँले नागरिकको दैनिक जीवन नै अहिले सकसपूर्ण बनेको बताउनु भएको छ। नेपाल निरन्तर विदेशीहरूको क्रीडा भूमि बनेको र अहिले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भित्र विवाद, विग्रह र विकृति प्रति सर्वत्र प्रश्न उठेको टिप्पणी समेत गर्नु भएको छ। पद, लोभ, सत्ता, स्वार्थ र सुविधा भोगका लागि राजनीति केन्द्रित हुँदै गएपछि देशको स्थिति र नागरिकको हालत के होला उहाँले प्रश्न गर्नु भएको छ। उहाँले भन्नु भएको छ, राष्ट्र, प्रजातन्त्र, मौलिक मान्यताहरू र नेपाली एकता रक्षाका निम्ति एकजुट हुँदै अभिभावकीय राज्य व्यवस्थाको पक्षमा समर्पित रहने देशभक्त नेपालीहरूको चाहना परिपूर्ति गर्न नवदुर्गा भवानीले प्रेरणा प्रदान गरून्। हाम्रा कुनै पनि कार्यले देश कहिले पनि हार्न नहुनेमा पनि पूर्व राजा शाहको जोड रहेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको बताएका छन्। समानुपातिक निर्वाचनको बन्द सूची सच्याउन बेलुका 5 बजेसम्म शेखर पक्षले देउवा पक्षलाई अल्टिमेटम दिएको बेला महामन्त्री थापाले यस्तो बताएका हुन्। हिजो पार्टी प्रवेश कार्यक्रममा बोल्दै थापाले आफ्नै पार्टीभित्र विद्रोह गर्नुपर्ने बेला आएको बताएका हुन्। उनले भने पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको छ। आफ्नै पार्टीभित्र विद्रोह गर्नुपर्ने बेला आएको छ। पार्टीलाई ठिक ठाउँमा पुर्याउनु पर्ने बेला आएको छ। नभए त पार्टी त केवल सत्ताको हतियार मात्रै हुने भयो, के को लागि पार्टी बनाएको भन्दा त चुनाव जित्ने मात्रै भयो, गगन थापाको जिकिर रहेको थियो। नेकपा एमालेका पदाधिकारी बैठक बुधबार राति 2:30 बजेसम्म चल्यो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार छनौटको विषयमा भएको छलफलमा 10 बुँदे समझदारी मार्फत पार्टीमा रहेका नेताहरूका बारेमा बारम्बार कुरा उठेको थियो। छलफलका क्रममा अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति मार्फत पार्टीमा बसेका नेताहरूको नाम आउने बित्तिकै उनीहरूको बारेमा थप छलफल गर्नुपर्ने धारणा राखेका थिए। पार्टी अध्यक्षलाई नै प्रधानमन्त्रीबाट बर्खास्त गर्न हस्ताक्षर गरेका नेताहरूलाई बिना कुनै आत्मआलोचना कसरी टिकट दिने छलफलमा ओलीको भनाई उद्धृत गर्दै एक नेताले भने, उहाँले त्यतिखेर हामीबाट गम्भीर गल्ती भयो भनेर लिखित रूपमा आत्मआलोचना गर्नुपर्छ, नत्र फेरि पनि पार्टीलाई धोका दिने सम्भावना हुन्छ। एमालेको आन्तरिक विवाद समाधान गर्न बनेको कार्यदलले 2078 असार 27 गते 10 बुँदे सहमति गरेका थिए। त्यसअघि वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री ओलीले विश्वासको मत लिन खोज्दा 28 जना सांसद प्रतिनिधि सभा बैठकमा अनुपस्थित भएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिमा भ्रष्टाचारी प्रवृत्ति बढेकाले नेताहरूले विश्वास गुमाउँदै गइरहेको बताएका छन्। बिहिबार अखिल नेपाल महिला संघ समाजवादीले दशैं तिहार लगायतका चाडपर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राजनीतिमा भ्रष्टाचारी प्रवृत्ति व्याप्त रहेको बताएका छन्। उनले राजनीतिमा चरम भ्रष्टाचारी प्रवृत्ति बढ्नाले नेताहरूले विश्वास गुमाउँदै गइरहेको आरोप लगाएका छन्। उनले नेताहरूले विश्वास गुमाउँदै रहेको कुराले आफूलाई चिन्तित बनाएको पनि बताए। अध्यक्ष नेपालले आफ्नो व्यवहार र उदाहरणबाट आफूलाई उत्कृष्ट साबित गरेर अरूको मन जित्न सक्नुपर्ने बताएका छन्। उनले देशको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने बारेमा आफूले सोचिरहेको बताएका छन्।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले धनुषा क्षेत्र नम्बर 3बाट उम्मेदवारी बन्ने दाबी छाडेका छन्। 2074 मा यसै क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित महतो 4 मक्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 2बाट लड्ने निष्कर्षमा पुगेका छन्। 2074 सालमा मधेसी मोर्चाको उम्मेदवार रहेका महतोले एमालेको पनि अघोषित साथ पाएका थिए। त्यसको बलमा उनले नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिलाई पराजित गरेका थिए। यो पटक निधि समानुपातिक पद्धतितर्फ उम्मेदवार बनेका छन्, तर महतोले पनि धनुषा 3बाट चुनाव नलड्ने भएका छन्। यसपटक मधेस आन्दोलनको प्रभाव छैन। स्थानीय निर्वाचनको नतिजाले पनि महतोलाई यो क्षेत्रमा सहज देखिएको छैन। एमालेले पनि जुली कुमारी महतोलाई अघि सार्ने भएपछि महतो चुनाव नलड्ने निर्णयमा पुगेका हुन्। जुली धनुषा क्षेत्र नम्बर 3बाट लड्ने तयारी गरिरहेकाले आफू सर्लाही 2 रोजेको नेता महतोले बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काठमाडौँको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने औपचारिक घोषणा गरेका छन्। हिजो आयोजित कार्यक्रममा उनले पार्टीको सहमति लिएर आफूले उम्मेदवारी तय गरेको बताएका हुन्। 2 दिन अघि मात्रै वरिष्ठ उपाध्यक्ष भएर रापरपा प्रवेश गरेका मिश्रले पहिलेबाट यस क्षेत्रमा लड्ने तयारी गरेका थिए। रापरपा नेतृत्वले पनि सहमति जनाएपछि उनले हिजो औपचारिक घोषणा गरेका हुन्। घोषणा कार्यक्रममा बोल्दै उनले आफूलाई जनताले संसद भवन पठाएमा गर्व गर्न सक्ने सशक्त भूमिका निभाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मिश्रले भने, म एउटा सशक्त सांसदको रूपमा संसदभित्र तपाईहरूको आवाज बुलन्द गर्नेछु। उनले आफूले झुटो आश्वासन दिएर भोट नमाग्ने पनि बताएका छन्। विगत 15 वर्षदेखि यस क्षेत्रको प्रतिनिधित्व गरिरहेका नेताले संसदमा के भूमिका निभाए भन्दै उनले प्रश्न गरेका छन्। यो 15 वर्षमा कति दिन संसद चल्यो र तपाईहरूले पठाउनु भएको सांसद कति दिन संसदमा उपस्थित भएर तपाईहरूको आवाज उठाउनु भयो, मिश्रले प्रश्न गरेका छन्। मिश्रले अघिल्लो संघीय निर्वाचनमा विवेकशील साझा पार्टीबाट यही क्षेत्रमा उम्मेदवारी दिएका थिए। कांग्रेसका प्रकाशमान सिंहसँग उनी झिनो मतले पराजित भएका थिए। नेकपा एमालेका नेता राजेन्द्र राईले धनकुटाको पाखरीबास नगरपालिका प्रमुख प्रशासकीय अधिकृत प्रकाश राज पौडेललाई ज्यान मार्ने धम्की दिएका छन्। प्रतिनिधि सभाका निवर्तमान सांसद समेत रहेका राईले बिहिबार दिउँसो पौडेललाई फोन मार्फत ज्यान मार्ने धम्की दिएका हुन्। आफूहरूलाई हेप्ने गरेको भन्दै राईले पौडेलको अस्तित्व समाप्त पारिदिने धम्की दिएको अडियोमा सुन्न सकिन्छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि बचाउन नसक्ने पौडेललाई राईको चेतावनी रहेको छ। उनी यतिकैमा रोकिएका छैनन्। तपाईँ जति मान्छे कति झुन्डाएर हान्दिएको छु थाहा छ, हान्न बाँकी छ। तपाईले डडाल्नु दह्रो बनाएर राख्ने कुरा यति क्लियर हो, उनले भनेका छन्। धनकुटा छोडेर नगए देखाइदिने राईको चेतावनी रहेको छ। राईले ज्यान मार्ने धम्की दिएपछि पौडेलले सरकारका निकायसँग सुरक्षा माग गरेका छन्। निर्वाचन आयोगले कानूनमै नभएको अधिकार प्रयोग गर्दै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। आयोगले निर्वाचन आचार संहिता मार्फत निर्वाचन उम्मेद्वारको सम्पत्ति विवरण सार्वजनिक गर्ने तयारी गरेको छ, जबकि निर्वाचन सम्बन्धी कानूनमा यस्तो व्यवस्था रहेको छैन। निर्वाचन आयोगले सार्वजनिक गरेको आचार संहिताको दफा 19 मा हरेक उम्मेद्वारहरूले सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था रहेको छ। त्यो सम्पत्ति विवरण 3 प्रकारले उपयोग हुन्छ। 1 मा रहेको छ उम्मेदवार निर्वाचित भएमा आयोगले तोके बमोजिम त्यो सम्पत्ति विवरण सार्वजनिक हुन्छ। 2 मा निर्वाचित हुन नसकेका उम्मेदवारहरूले चाहेमा त्यो सम्पत्ति विवरण फिर्ता हुन्छ। 3 मा उम्मेदवारहरूले सम्पत्ति विवरण फिर्ता नलगेमा त्यसको अभिलेख राखेर धुल्याइने नियम रहेको छ। सत्तारूढ गठबन्धनको सिट बाँडफाँड कार्यदल र शीर्ष नेता देशव्यापी भागभण्डा मिलाउन सङ्घर्षरत रहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्रको भागभण्डा टुङ्ग्याउने अवस्थातिर पुग्दा नेकपा माओवादी केन्द्रको रुकुम पश्चिमले जिल्लामा नेपाली कांग्रेसलाई कुनै क्षेत्र नदिने अडान राखेको छ। माओवादी केन्द्र रुकुम पश्चिमका जिल्ला संयोजक गोविन्द रोकाले हिजो शुक्रबार विज्ञप्ति जारी गर्दै यसअघि जितेका क्षेत्रहरू यथावत राख्ने गरी भागभण्डा मिलाउन शीर्ष नेतृत्वहरूलाई आग्रह गरेका छन्। त्यसो नगरिए परिणाम अनपेक्षित हुने समेत चेतावनी दिएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको सिट बाँडफाँडको लागि गठबन्धन दलहरूले यसअघि जितेका क्षेत्रहरू यथावत राखी अन्य क्षेत्रमा मात्र भागभण्डा मिलाउने भनी यसअघि निर्धारण गरिएको मापदण्ड अनुसार नै सिट बाँडफाँड सम्बन्धी निर्णय गर्न नेकपा माओवादी केन्द्र रुकुम पश्चिम जोरदार माग गर्दछ, उनले विज्ञप्तिमा लेखेका छन्। रुकुम पश्चिममा प्रतिनिधि सभाको एउटा र प्रदेश सभाको 2वटा निर्वाचन क्षेत्र रहेको छ। कुराकानीमा रोकाले जिल्लाको 1 प्रदेश सभा क्षेत्र कांग्रेसलाई दिन लागेको सुनेकाले
त्यसलाई रोक्न ध्यान आकर्षण गराएको बताए। प्रदेश सभा पाउनुपर्छ भन्ने कांग्रेसको दाबी र त्यसै अनुसार दिनुपर्छ भन्ने हिसाबमा कुरा हुन थालेको छ। उनले भने केन्द्रबाट त्यो निर्णय नहोस् भन्ने उनको भनाइ रहेको छ। नेपाली कांग्रेस स्याङ्जाको राजनीतिमा गोपालमान श्रेष्ठले लामो समयसम्म आधिपत्य जमाए। श्रेष्ठ आफू उठ्न चाहेको जुनसुकै क्षेत्रमा पनि उम्मेद्वार हुने अवस्था लामो समयसम्म रह्यो। जिल्लाभित्र आन्तरिक चुनावमा कसलाई जिताउनेदेखि संसदीय चुनावमा कसलाई टिकट दिने भन्नेसम्मको निर्णयमा उनी हाबी भए। 2048 सालमा स्याङ्जा 1 बाट जितेका श्रेष्ठ 2070 बाहेक हरेक चुनावमा स्याङ्जा 2 मा उम्मेद्वार रहँदै आएका छन्। 2070 मा समानुपातिक प्रणालीबाट सांसद बनेका उनी 2074 मा प्रत्येक चुनाव लडेका थिए, तर एमालेकी पद्मा अर्यालसँग पराजित भए। 14औं महाधिवेशनमा आइपुग्दा श्रेष्ठ जिल्लाको राजनीतिमा पनि कमजोर बनेका छन्। केन्द्रमा संस्थापन पक्ष निकट रहेका राजु थापा जिल्लामा शेखर कोइराला निकटसँग साँठगाँठ गरेर जिल्ला सभापतिमा चुनिए। जिल्लाको नेतृत्व आफ्नो अनुकूल नभएकै कारण प्रत्यक्षमा आफ्नो उम्मेदवारी स्वीकार हुने नदेखिएसँगै श्रेष्ठ समानुपातिक तर्फको सूचीमा बसेका छन्। श्रेष्ठ कमजोर भएका बेला त्यसबाट लाभ लिने अवसर उपसभापति धनराज गुरुङलाई थियो, तर गुरुङले पकड बलियो बनाउन नसकेको नेताहरूले बताएका छन्। परिणाममा गुरुङले आफ्नो लागि निर्वाचन प्रतिस्पर्धा गर्ने क्षेत्र निश्चित गर्न सकेका छैनन्। गृह क्षेत्र स्याङ्जा 1 मा रहेका गुरुङ 2 मा उम्मेद्वार हुन चाहन्छन्। आफू निकटवर्तीहरूलाई स्याङ्जा 2 बाट प्रतिस्पर्धा गर्ने संकेत गरेका छन्, तर सार्वजनिक रूपमा यसबारे केही बोलेका छैनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन उडान प्रतिबन्ध लगाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हिजो शुक्रबार एक सूचना जारी गर्दै त्रिभुवन विमानस्थलको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन नउडाउन सूचित गरेको छ। यस्तो कार्यले विमानको उडान सुरक्षामा गम्भीर असर पर्ने विमानस्थल कार्यालयको भनाइरहेको छ। यस्ता गतिविधि नगर्न भन्दै कार्यालयले अटेर गरेमा कानून अनुसार कडा कारबाही गर्ने प्राधिकरणले चेतावनी नै दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय भवन अनधिकृत भन्दै महानगरले हटाउन माइकिङ गरेको छ। काठमाडौँ महानगरपालिका 4 धुम्बाराईमा रहेको रापरपाको कार्यालय विद्युत प्रसारण लाइन मुनि रहेकाले हटाउन निर्देशन गर्दै माइकिङ गरेको महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिएका छन्। पाण्डेका अनुसार विद्युत प्रसारण लाइन मुनि रहेका संरचना हटाउन माइकिङ गरेर जानकारी दिन सुरु गरिएको छ। प्रसारण लाइन मुनि रहेका सबै घरहरू हटाउन हामीले माइकिङ गरेका छौं। यसमा रापरपाको केन्द्रीय कार्यालय पनि परेको छ। उहाँहरूले माइकिङ गरेपछि नैतिकताले भवन भएको संरचना हटाउनुहुन्छ होला पाण्डेले भने। महानगरपालिकाले विद्युत प्रसारण लाइनको तल पर्ने जमिनमा बनेको संरचनामा नक्सा पास गर्दैन। रापरपाका प्रवक्ता मोहन श्रेष्ठले सबै प्रक्रिया पूरा गरेर भवन निर्माण गरेको बताएका छन्। हामीलाई यो विषयमा जानकारी नै थिएन, तर अब हामी महानगरसँग छलफल गर्नेछौँ। हामीलाई पनि व्यक्तिले दिएको जग्गामा निर्माण गरेको घर हो। राजनीतिक दलको संरचना भन्दैमा कानून नलाग्ने चाहिँ होइन, तर हामी गलत छैनौँ भन्ने लाग्छ, श्रेष्ठले भने। रापरपा स्रोतका अनुसार दिल विकास राज भण्डारीले पार्टी कार्यालय बनाएर तत्कालीन रापरपा नेपाललाई दिएका थिए। उनले पत्नी शशिकला राज भण्डारीको स्मृतिमा बनाएको भवन 12 आना जग्गामा 6500 वर्ग फिटमा फैलिएको छ। पोखरा महानगरका मेयर धनराज आचार्यले केही दिन अघि फेवाताल किनार बाहिर 65 मिटरसम्म नयाँ संरचना नबनाउन निर्देशन दिए। केही व्यवसायीले त्यसको प्रतिवाद गरे। उनीहरूले फेवातालको पानीभित्र पनि आफ्नो जग्गा रहेको दाबी गर्दै नछोड्ने चेतावनी नै दिएका छन्। मेयर आचार्य भने सर्वोच्च अदालतको आदेश पढ्न र पालना गर्न सुझाव दिँदै आएका छन्। पोखराका केही व्यवसायीले फेवातालको पानी मुनि पनि आफ्नो नाममा जग्गा रहेको भन्दै लालपूर्जा देखाउने गरेका छन्। ती व्यवसायीले 2032 सालमा पानीभित्रको जमिन आफ्नो नाममा दर्ता गराएर लालपूर्जा बनाएका रहेछन्, तर उनीहरूले देखाउने गरेको लालपूर्जा 38 वर्ष अघि नै खारेज भएको पाइएको छ। घटनाक्रम हेर्दा 2032 सालमा पोखरा आएको नाप्जा टोलीले फेवातालको 518 कित्तामा रहेको 916 रोपनी भन्दा बढी जग्गा विभिन्न व्यक्तिका नाममा दर्ता गरिदिएको थियो, तर उक्त दर्ता 2041 चैत 12 गते नै मन्त्री स्तरीय निर्णयबाट खारेज गरिएको थियो। नापी विभागले खटाएको जग्गा नाप्जा टोलीले फेवाताल मुनिको जग्गा व्यक्तिका नाममा दर्ता गरेको भन्दै विरोध भएपछि तत्कालीन सरकारले उक्त दर्ता खारेज गर्ने निर्णय गरेको थियो। 2 वर्ष अघि बनेको फेवाताल सीमाङ्कन कार्यदलका संयोजक पुण्य प्रसाद पौडेलले भने, हामीले मन्त्री स्तरीय निर्णयबाट जग्गाको दर्ता खारेज गरिएको दस्तावेज फेला पारेका छौं। यति मात्र होइन, 2041 चैत पछि पनि पटक पटक सरकार र अदालतले त्यो दर्ता खारेज गरेको निर्णय सदर गरेका छन्।
असोज 4 गते घरबाटै हराइरहेका बाँकेका 2 बालिका पोखराको लुम्ले स्थित एक होटेलमा फेला परेका छन्। जिल्लाको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 1 कुसुम बैरियाका 13 वर्षीय वन्दना बिका र 11 वर्षीय निशा परियार सम्पर्कविहीन भएका थिए। त्यसपछि खोजी गर्ने क्रममा फेला नपरेपछि परिवारजन चिन्तित बनेका थिए। इलाका प्रहरी कार्यालय कुसुमका निमित्त इन्चार्ज प्रहरी सहायक निरीक्षक टेक बहादुर केसीका अनुसार वन्दनाकी आमाले खोजी गरिदिन निवेदन दिएकी थिइन्। वन्दनाका बुवा र कान्छियामा झण्डै 8 महिना पहिले लुम्लेको एक होटेलमा काम गर्न जाँदा वन्दनालाई समेत लिएर गएका थिए। कतै फेला नपरेपछि प्रहरीले आफन्तलाई त्यही जान सुझाएको थियो। आफन्त लुम्ले पुगेपछि उनीहरूलाई त्यही फेला पारेर घर ल्याइएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी एन बहादुर मल्लले जानकारी दिए। असोज 4 गते बेलुका निशाले वन्दनालाई आफ्नो घरमा खाना खान बोलाएकी थिइन्। उनीहरूले खाना समेत नखाई घर छोडेर गएका थिए। निशाका मावली हजुरबुवा भीमबहादुर दमाईका अनुसार उक्त दिन उनी दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 गोल्टाकुरी काम विशेषले गएका थिए। असोज 5 गते बेलुका घरमा फर्कँदा नातिनीलाई नदेखेपछि खोजी सुरु गरेका थिए। निशा स्थानीय कुसुमेश्वर माध्यमिक विद्यालयको कक्षा 4 र वन्दना कक्षा 3 मा अध्ययनरत रहेका थिए। त्यस दिन निशाले घरमा आफू एक्लै रहेको भन्दै वन्दनालाई आफ्नो घरमा खाना खान र सुत्न भनेर बोलाएकी थिइन्। प्रहरी स्रोतका अनुसार ती दुवै बालिकाका आमाहरू दोस्रो बिहे गरी अन्यत्र गइसकेका छन्। उनीहरू दुवैका बुवा रोजगारीको सिलसिलामा भारतमा बस्दै आएका छन्। निशा मामुली हजुरबुवासँग र वन्दना कान्छी आमासँग बस्दै आएकी थिइन्। सल्यान जीव दुर्घटनामा एक मात्र घाइतेको पनि उपचारका क्रममा बाँकेमा बिहिबार मृत्यु भएको छ। सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 6 जलबाङका 35 वर्षीय तिलक ओलीको बेलुका 5 बजेतिर बाँके स्थित नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी प्रमुख डीएसपी दामोदर केसीले जानकारी दिएका हुन्। मंगलबार राति 1:30 बजेतिर बाँकेको ढकेरीबाट बिहेमा सहभागी भएर घरतर्फ फर्किरहेका 8 जनाको घटनास्थलमै मृत्यु भएको थियो। जीव रिजर्भ गरेर आएका उनीहरू घर नजिकै आएपछि सल्यानको कपुरकोट 3 मूलपानीमा दुर्घटनामा परेका थिए। राय 1/563 नम्बरको जीप सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 3 मूलपानी नजिकै ओह्रालोबाट झण्डै 200 मिटर तल खसेको थियो। जीपमा सवार 9 जना मध्ये 1 जना ओली मात्रै गम्भीर घाइते थिए। उनको पनि उपचारका क्रममा 3 दिनपछि मृत्यु भएको छ। काठमाडौँको गोठाटारमा गएको असोज 3 गते सर्लाहीका व्यापारी लाल मोहम्मद दर्जीको हत्यामा संलग्न 3 जनालाई सार्वजनिक गरिएको छ। हिजो शुक्रबार प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गर्दै हत्यामा संलग्न भएका 3 जनालाई सार्वजनिक गरेको छ। काठमाडौँको गोठाटारमा गएको असोज 3 गते गोली हानी हत्या गर्न सहयोग गरेको आरोपमा 3 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेका 3 जना 21 वर्ष मुनिका रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बहादुर बोहराले जानकारी दिनुभयो। उहाँले गोली हानी हत्या गर्न सहयोग गर्ने 3 जना मध्ये 1 जना महिला रहेको बताउनु भएको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 16 का 21 वर्षीय मोहम्मद महाराम मिया, 19 वर्षका रेहान मिया र सुमी भनिने सुस्मिता स्याङतान रहेको एसएसपी बोहराले जानकारी दिनुभएको छ। पक्राउ पर्ने मध्ये महाराम र रेहानले लाल मोहम्मदको हत्या गर्नका लागि वीरगञ्जबाट हतियार व्यवस्थापन गर्ने काम गरेको अनुसन्धानले देखाएको जानकारी दिनुभएको छ। एसएसपी बोहराले पक्राउ परेका मध्ये सुस्मिताले मोहम्मदको दैनिक गतिविधिको निगरानी गर्ने काममा भूमिका खेलेको पाइएको जानकारी दिनुभएको छ। उहाँले पक्राउ परेका व्यक्तिहरूले दिएको बयानका आधारमा थप अनुसन्धान भइरहेको र घटनामा अन्य केही व्यक्ति पनि संलग्न रहेको खुलेको बताउनु भएको छ। एसएसपी बोहराले अहिलेसम्म घटनाको अन्तिम बिन्दु कहाँसम्म पुग्छ भन्ने निष्कर्ष ननिस्किएको बताउनु भएको छ। घटनाको वास्तविकतासम्म पुग्न समय लाग्ने उहाँको भनाइरहेको छ। हाल नेपालमा मनसुनी वायुको सामान्य प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन अन्त्य हुने बाटोतिर लागेको छ। आजभन्दा भोलिभन्दा पर्सि नेपालमा आंशिक बदली हुने र वर्षाको सम्भावना घट्दो रहेको छ। यस्तै अब भारी वर्षाको सम्भावना समेत नरहेको मौसमविदहरूले जानकारी दिएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपालि नेपालबाट मनसुन यही दिनबाट बाहिरिन्छ भनेर किटानी गर्न नसकिए पनि फुलपातीको दिनलाई औसत मिति पारेर 1-2 दिन तलमाथि पारेर बाहिरिने मौसमविदले जानकारी दिएका छन्। यसपालिको साधारणतया मनसुन सकिने मिति अक्टोबर 2 अर्थात् असोज 16 गते हो। अब त्यही मितिमा सकिन्छ भन्ने हुँदैन, त्यसको 1-2 दिन तलमाथि हुन सक्छ। वरिष्ठ मौसमविद मानन्दरले भनिन्, मनसुन भइरहेपछि पानी परिरहन्छ भन्ने हुन्न, तर केही दिनका लागि आजभन्दा भोलि र भोलिभन्दा पर्सि सुधार भइरहेको छ। मनसुन अन्त्य हुनका लागि मनसुनको न्यूनचापीय रेखा बिस्तारै हट्दै जानुपर्छ र दक्षिण पूर्वी हावाको सट्टा पश्चिमी हावा बहन सुरु गर्नुपर्छ। मौसमी तथ्याङ्क हेर्दा सन् 2022
यसबाहेक सबै वर्ष मनसुन औसत भन्दा ढिलासम्म सक्रिय रहेको छ। सन् 2013 मा त नेपालमा अक्टोबर 19 सम्म मनसुन सक्रिय रहेको मौसमविदले बताएका छन्। भारतको सर्वोच्च अदालतले बिहिबार गर्भपतन सम्बन्धी महत्त्वपूर्ण फैसला गरेको छ। अदालतले विवाहित र अविवाहित सबै महिलालाई गर्भपतन गर्ने अधिकार दिएको छ। अदालतले मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी एक्ट अन्तर्गत सबैलाई 22 देखि 24 हप्तासम्मको गर्भपतन गर्ने अधिकार रहेको बताएको छ। न्यायाधीश डीवाई चन्द्रचूड नेतृत्वको इजलासले विवाहित महिला मात्र यौन सम्पर्कमा सक्रिय हुने धारणा रूढिवादी रहेको तर्क गरेको छ। इजलासले भनेको छ गर्भपतनको अधिकारले महिला विवाहित होस् वा अविवाहित होस् फरक पर्दैन। यसअघि भारतमा 20 हप्ता भन्दा बढी र 24 हप्ता भन्दा कमको गर्भपतन गर्न सक्ने अधिकार अविवाहित महिलालाई दिएको थिएन। अदालतले यसलाई संवैधानिक विभेद भनेको छ। अदालतले वैवाहिक बलात्कारलाई मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी एक्टमा समावेश गर्न भनेको छ। अदालतले जबरजस्ती यौन सम्पर्कका कारण श्रीमती गर्भवती भएमा सुरक्षित र कानुनी गर्भपतन गर्न पाउने स्पष्ट पारेको छ। अफगानिस्तानको राजधानीमा अवस्थित परीक्षा तयारीको लागि खोलिएको एक शिक्षा केन्द्रमा हिजो शुक्रबार भएको आत्मघाती बम आक्रमणमा परि कम्तीमा 19 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। विस्फोट पश्चिमी काबुलको दस्त-ए बर्ची छिमेकमा भएको बताइएको छ। अल्पसंख्यक हजारा समुदायको मुख्य रूपमा सिया मुस्लिम क्षेत्र अफगानिस्तानको सबैभन्दा घातक आक्रमणहरू लक्ष्य गरिएको पाइएको छ। विद्यार्थीहरू परीक्षाको तयारी गरिरहेका बेला यस शैक्षिक केन्द्रमा आत्मघाती बम हमला भएको छ। दुर्भाग्यवश 19 जना मारिएका छन् र अन्य 27 जना घाइते भएको काबुल प्रहरीका प्रवक्ता खालिद जादरानले जानकारी दिनुभएको छ। यस उच्च शैक्षिक केन्द्रले विद्यार्थीहरूलाई मुख्यतया वयस्क पुरुष र महिलाहरूलाई विश्वविद्यालय प्रवेश परीक्षाको तयारी गर्न प्रशिक्षण दिने गरेको जनाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।